नेपालीसाइट.com न्यूजमा यहाँहरुलाई स्वागत छ म रुसाको आज मिति 2068 कार्तिक महिनाको 27 गते तदनुसार सन् 2011 नोभेम्बर महिनाको 13 तारिक अब सुरु गरौ गतिविधिहरु समेटिएका समाचार नेपालीसाइट.com न्यूजमा सन्धि बारे छिट्टै संयुक्त बैठक बस्ने भारतीय प्रधानमन्त्री मनमोहन सिंहले सन् 1950 को नेपाल भारत सन्धि लगायत द्विपक्षीय विवादित मुद्दा किनारा लगाउन छिट्टै संयुक्त बैठक राख्ने आश्वासन दिएका छन् 17 सार्कका क्रममा शुक्रबार मालदिप्सको अड्डु एटोलमा नेपालका समकक्षी बाबुराम भट्टराईसँगको भेटवार्तामा सिंहले यस्तो जानकारी दिएका हुन् नेपाल भारत दोहोरो कर सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न अर्थमन्त्री प्रणब मुखर्जीलाई चाँडै नै नेपाल पठाउने पनि सिंहले बताए जम्बो मन्त्री मण्डल गठनले सरकारी बजेटको सत्यानाश हेरौ एक विशेष रिपोर्ट अब प्रधानमन्त्री भट्टराई जम्बो 37 सदस्यीय मन्त्री परिषदको प्रमुख बनेका छन् सार्क सम्मेलनमा सहभागी हुनका लागि मालदिप्स प्रस्थान गर्नु अघि मंगलबार प्रधानमन्त्री भट्टराईले आफ्नो दलबाट 6 साना दलबाट 1 र 19 राज्य मन्त्री थपेका छन् सामान्य बुझाइमा परिवार ठूलो भयो भने खर्च पनि बढी हुन्छ यही सूत्र लागू हुन्छ मन्त्री परिषदमा पनि मुलुकको आर्थिक अवस्था हाम्रो बजेटको स्थिति हाम्रो चाहिँ राजस्वको स्तर यो सबै हेर्दाखेरि चाहिँ चाहे मन्त्री परिषदको साइज भनौँ चाहे ब्युरोक्रेसीको साइज भनौँ चाहे अरू यो साइज चाहिँ आकार चाहिँ होला जति सुक्यो चाहिँ होला सक्यो सानो नै बनाउनु पर्ने हुन्छ जति हामी आकार वृद्धि गर्दै जान्छौँ त्यति नै यसले चाहिँ खर्चमा चाहिँ होला वृद्धि गर्छ खर्च चाहिँ बढ्ने हुन्छ त्यसैले नेपालको सन्दर्भमा हेर्दाखेरि ठुलो मन्त्री परिषद बढाउने ठुलो आकार बढाउने त्यो चाहिँ होला त्यसलाई चाहिँ हामी चाहिँ राम्रो चाहिँ मान्न सक्दैन त्यसले जस्तै एकजना मन्त्री हुनासाथ मन्त्रीको पारिश्रमिक चाहियो मन्त्रीलाई गाडी दिनु पर्यो मन्त्रीलाई चाहिँ एउटा फ्युल दिनु पर्यो मन्त्रीलाई चाहिँ सचिवालय खर्च दिनु पर्यो मन्त्रीलाई चाहिँ पिएको व्यवस्था गर्नु पर्यो त्यो पिएको लागि अन्य सहयोगी स्टाफहरू चाहिँ व्यवस्था गर्नु पर्यो भन्दाखेरि त निश्चय नै अब वृद्धि गरिहाल्छ 2052 सालमा भट्टराईले सशस्त्र विद्रोह सुरु गर्दा ताकाको शेरबहादुर देउवाको मन्त्रीमण्डल नेपालको इतिहासमै ठुलो थियो र निकै आलोचित पनि बनेको थियो राज्यको ढुकुटी जोगाउन सधैँ प्रतिबद्ध भएको र अनावश्यक खर्च कटौतीको नारा दिएका प्रचण्ड सरकारका अर्थमन्त्री भट्टराईलाई राज्यको ढुकुटी जोगाउन निकै हम्मे पर्ने छ किनकि अब सबै मन्त्री राज्य मन्त्रीले आआफ्ना सहयोगी नियुक्त गर्नेछन् अनि झनै रीतिने छ राज्यको ढुकुटी साइज चाहिँ आकार ठुलो हुनु भनेको त्यसले चाहिँ सरकारी खर्चमा वृद्धि नै गर्छ मन्त्रीहरूको चाहिँ पारिश्रमिक र अन्य सुविधाहरूले गर्दाखेरि निश्चय नै त्यसले वृद्धि नै गर्ने हुन्छ तर मूलभूत रूपमा यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने अब एक त अहिलेको चाहिँ यो मिलिजुली सरकार हो होइन मिलिजुली सरकारको बाध्यता नै यही नै हुन्छ कतिपय अवस्थामा अब प्रधानमन्त्री स्वयंले चाहिँ मैले यति नै साइजको मन्त्रीमण्डल बनाउँछु भनेर भन्न सक्ने अवस्था पनि नरहला तर चाहिँ हामीले मित्रताको नीति साध्ने गरिसकेपछि त्यो नीतिलाई प्रभाव पार्ने गरी अथवा सरकारी खर्चमा वृद्धि हुने गरी मन्त्री परिषदको साइज चाहिँ बढाउनु भनेको यसले स्पष्ट के सन्देश दिन्छ भने हामीहरू चाहिँ सिद्धान्तमा चाहिँ आदर्शका कुराहरू गर्ने सिद्धान्तमा हामी चाहिँ मितव्ययताको कुराहरू गर्ने तर व्यवहारमा त्यसलाई लागू नगर्न सक्ने यो नेपालको चाहिँ दुर्भाग्य नै यही नै छ संविधान निर्माण र शान्ति प्रक्रियाका विषयमा सोच्नुभन्दा सरकारमा सामेल हुन धेरै बार्गेनिङ गर्ने मन्त्री तथा राज्य मन्त्रीले कसरी मितव्ययी कार्य गर्लान् यिनीहरूले खर्च कटौती गर्लान् अघिल्ला प्रधानमन्त्रीहरूभन्दा भट्टराई सरकार निकै खर्चालु देखिएको छ त्यति मात्र होइन डाक्टर भट्टराई धेरै सहयोगी राख्ने प्रधानमन्त्री समेत बनेका छन् अघिल्ला प्रधानमन्त्रीभन्दा धेरै सरकार र सहयोगीले घेरिएका छन् यिनी यिनका सहयोगीलाई सेवा र सुविधा पनि राज्यले नै दिनुपर्छ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 23 सहयोगी राखेका थिए जसमा 8 माथिल्लो पदमा थिए भने 15 सहायक स्तरका थिए जसको वार्षिक खर्च 27 लाख रुपियाँ थियो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका 25 सहयोगी थिए 13 माथिल्लो र 12 सहायक स्तरका थिए
उनको कुल वार्षिक खर्च 46 लाख थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका 26 जना सहयोगीहरू थिए, तीमध्ये 12 जना माथिल्लो र 14 जना सहायक स्तरका थिए। उनको कुल वार्षिक खर्च 53 लाख थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालका 29 जना सहयोगी थिए, माथिल्लो स्तरका 16 जना र सहायक स्तरका 13 जना थिए। उनको कुल वार्षिक खर्च 60 लाख थियो। वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका 45 जना सहयोगी छन्, जसमध्ये 25 जना माथिल्लो र 20 जना सहायक स्तरका छन्। यिनको अनुमानित वार्षिक खर्च 1 करोड रुपियाँ छ। प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकाल कतिको मितव्ययी हुने हो, यो तथ्याङ्कले नै बताइरहेको छ। नेपाल एउटा गरिब मुलुक हो, मन्त्री राज्य मन्त्रीहरू आवश्यकता भन्दा बढी भयो भने खर्च पनि स्वतः बढ्छ। यो सामान्य बुझाएका कुरा कसलाई थाहा नहोला, तर पनि राज्य मितव्ययी हुन सकेको छैन। अब खबर मनोरञ्जन जगतबाट। गायिका मौसमी गुरुङको महसुस एल्बम विमोचन सम्पन्न, हेरौ एक रिपोर्ट। नम्बर च्याङमै च्याङमा होस् या परेलीमै छौ कि कसो, एक समय निकै चर्चामा रहेका थिए यी गीतहरू, र यी गीतहरूले दर्शक रत्याए कि गायिका मौसमी गुरुङ केही समयको ग्याप पछि नयाँ अल्बम लिएर साङ्गीतिक बजारमा फर्किएकी छिन्। 5 वर्ष अघि पल नामक अल्बम निकाले, यता उनका कुनै अल्बम बजारमा आएका थिएनन्। अल्बम विहीनताको 5 वर्ष मौनतालाई तोड्दै उनले महसुस नामक अल्बम सार्वजनिक गरिन् मङ्गलबार। मङ्गलबार राजीव पार्कको एक होटलमा सार्वजनिक भएको उनको अल्बममा अनुशील श्रेष्ठ, अनिल स्थापी, सोहन मानन्दर, मदन जीसी, उपेन्द्र सुब्बा, सुशान लामाका शब्दमा पूर्व शेर्पा, विनोद खुम्बु, कल्याण सिंह, जेम्स प्रधान, सोहन मानन्दर, ओम प्रकाश राई, सुगम पोखरेल, सुशान लामाले सङ्गीत भरेका छन्। मौसमीको फल त्यति सफल नभए पनि महसुस सुनेर धेरैले मौसमीलाई महसुस गर्न सकुन्। चलचित्र जब जब माया बस्छ रिलिजको सङ्घारमा, मङ्सिर 8 गते उपत्यका बाहिर र 9 गते उपत्यका भित्रबाट रिलिज हुन लागेको जब जब माया बस्छमा प्रमुख रूपमा मिथिला शर्मा, सृजना बस्नेत, रेखा थापा, जीवन लुइटेल र सरोज केसीले अभिनय गरेका छन्। चलचित्रलाई विजय थापाले निर्देशन गरेका छन्। हेरौ केही दृश्यांश चलचित्रबाट। प्यारो प्यारो लाग्छ घाम, प्यारो लाग्छ जुन, ढुकढुकीले गाउन थाल्छ बिरतीको धुन, मनै चञ्चल हुन्छ मनमा हलचल बढ्छ, मनै चञ्चल हुन्छ मनमा हलचल बढ्छ, जब जब माया बस्छ, जब जब माया बस्छ, हे जब जब माया बस्छ, जब जब माया बस्छ। हस्त, आजलाई nepalisite.com न्यूज यति नै। यदि तपाईँहरूको कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। हेर्दै रहनुहोला अ कम्प्लिट इम्याजिन nepalisite.com। हवस् त, बिदा हुन्छु, नमस्ते।